नमस्ते, माय नेम इज विनीता मगराती। यू ऑल आर वाचिंग द थर्ड एपिसोड ऑफ आवर ब्यूटी सो सनशाइन। टुडे इन आवर दिस इंटरव्यू सेगमेंट वी हैव प्रेम बहादुर कॉलेज चेयरमैन ऑफ वार्ड नंबर 4 गंगा जमुना गाँव पालिक गुंडी धादिंग। लेट्स वेलकम हिम। नमस्ते सर, सन्चै हुनुहुन्छ? सर, तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? मेरो बाल्यकाल भन्नुपर्दा मेरो सुरुको अवस्थामा चाहिँ मेरो घराइसी प्रब्लमहरू चाहिँ धेरै नै थियो। यस्तो समस्या भए पश्चात पनि, समस्या बावजुद पनि मैले लगभग 40-41 सालको मा चाहिँ मैले एसएलसीमा सहभागी हुन पाएँ। त्यसको लागि म एकदम गौरव भयो। यो यसको यो सितानुखरका उच्च माध्यमिक हामी पहिलो ब्याच थियो। पहिलो ब्याचमा पनि जम्मा हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ लगभग 21 थियो। 21 हामी पहिलो वर्षको लागि चाहिँ हामी विद्यार्थी छनौट भएर हामी एसएलसी दिएको हो। तर मेरो बाल्यकालमा भन्नुपर्दा हामी एकदमै निम्न स्तरको व्यक्ति रहे तापनि यो अवस्थामा आएर अहिले त्यो सबै चुनौतीहरूलाई पार गरेर अहिले यो चेयरम्यानको स्टेसनमा म पुग्न सकेँ, यही नै मलाई गौरव छ। सर, तपाईँ स्कुल पढ्दा कस्तो खाले विद्यार्थी हुनुहुन्थ्यो? म एकदमै इमान्दार, जेहेन्दार, कम बोल्ने, धेरै नबोल्ने, साथीहरूसँगसँग मिलनसार भएर बस्ने, क्लासमा अनुशासित भएर बस्थेँ र अरू साथीहरूलाई मैले अनुशासित भएर बस्नलाई मैले आग्रह गर्थेँ। सर, तपाईँ हामी जस्तो विद्यार्थीलाई के भन्न चाहनुहुन्छ? मैले तपाईँहरू जस्तो विद्यार्थीलाई के भन्छु भन्दाखेरि, जस्तो त्यो बेलामा मैले पढ्ने बेलामा मैले जति दुःख गर्नु परेको थियो, अब आउने विद्यार्थीहरू अथवा तिमी जस्ता नानी बाबुहरूलाई चाहिँ अहिले यो अवस्थाले गर्दाखेरि पढ्न धेरै सहज र सरल ढङ्गसँग पाइएको छ, त्यो नै मलाई गौरव लागिरहेछ। र विद्यार्थी भएर पढ्ने अवस्थामा एकदमै नजिकताको साथमा सरहरूले भनेको कुराहरू एकदम ध्यान दिएर सुनेर आफ्नो इमान्दारितापूर्वक आफूले पढ्नुपर्छ भन्ने हैसियतले तिमीहरू क्लासरुममा एकदमै इमान्दारीको साथमा अनुशासित भएर सरहरूले भनेका कुराहरू एकदमै क्यामेराले खिचेर फोटो लिएको जस्तो सरहरूले बोलेको कुराहरू एकदम ध्यान दिएर सुनेर अग्रपङ्क्तिमा जानुपर्छ भन्ने चाहिँ मेरो ध्येय छ नानी बाबुहरू चाहिँ। सर, अन्तिममा यो सो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ? हेर्नेहरूलाई मैले के भन्छु भन्दाखेरि, अब यो विद्यार्थीको बाल्यकाल जीवनमा एकचोटि आउने भएको हुँदा हरेक विद्यार्थीहरूलाई अथवा यो अडियन्सहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, एकदम इमान्दारीको साथमा आफ्नो पहिलो स्टेजको विद्यार्थी जीवन पार गर्नुपर्छ भनेर म नानीहरूलाई भन्न चाहन्छु। सर, तपाईँले हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद।